सबैलाई नमस्कार. मेरो नाम नेत्र केसी हो. म झन्डै 20 वर्ष बीबीसी नेपाली सेवा काम गरेर अहिले आफ्नै भूगोलमा फर्केको छु. आज 10 महिनापछि बल्ल यसरी नेताहरूसँग फेरि गफ गर्ने अवसर जुरेको छ. हामी आजको सेसनमा सङ्घीयताका 5 वर्ष कति विस्मात कति हर्ष भन्ने शीर्षकमा छलफल गर्नेछौँ. यो छलफलका लागि हामीले सङ्घीयता अन्तर्गत कर्णाली प्रदेशका 3 पार्टीका प्रमुख नेताहरूलाई हामीले छलफलमा निम्त्याएका छौँ. ललितजङ साई हुनुहुन्छ नेपाली काङ्ग्रेसका सभापति प्रदेश सभापति. विनोद शाह हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष र उहाँ बहालवाला मन्त्री पनि हुनुहुन्छ. त्यसै गरी बिमला केसी हुनुहुन्छ नेकपा माओवादी केन्द्रको अध्यक्ष र योभन्दा अगाडिको सरकारको बेलामा चाहिँ एउटा मन्त्रालय बाहेक सबै मन्त्रालयमा मन्त्री भएर काम गरिसक्नु भएको अनुभव पनि उहाँसँग छ. अब सङ्घीयताको संरचनाको कुरा गर्दै गर्दा हामी पहिला संरचना कस्तो रह्यो भन्नेबाट सुरु गरौँ जस्तो लाग्दैछ. किनभने यो प्रदेश बन्दै गर्दा उठेको सबैभन्दा ठुलो विषय के हो भन्दा अरू प्रदेश सबै उत्तर र दक्षिणतिर जोडिए. यो प्रदेश एउटा यस्तो प्रदेश बनाइयो जसलाई चाहिँ उत्तरतिर जोडियो दक्षिणतिर जोड्न दिइएन भनेर भन्ने गरिया थियो. के यो अवस्थाले समस्या ल्याउँदो रहेछ कि रहन्छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ? म ललितजङ साईज्यूबाट सुरु गर्छु. धन्यवाद मित्रजी. सर्वप्रथम त आजको यो महत्त्वपूर्ण कार्यक्रममा कर्णालीका कुडा कर्णालीकामा बोलाएर यो अवसर दिनुभएकोमा यहाँहरूलाई आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र अब सङ्घीयताको विषयमा कुरा गर्दाखेरि मुलुक सङ्घीयतामा किन जानु पर्यो धेरै लामो बहसको विषय बन्न सक्ला. तर नेपालको संविधान 2072 जारी भइसकेपछि मुलुक संविधानको मर्म र भावना सँगसँगै घाँसिएर यो जुन मुलुकलाई सङ्घीयतामा यो ढाँचामा ढाल्यौँ त्यो संविधान निर्माण हुँदाखेरिको एउटा सदस्य संविधान सभा सदस्यको नाताले पनि मलाई केही कुरा यहाँ राख्न जरुरी ठान्दछु. कर्णालीका कुरामा सङ्घीयताका 5 वर्ष विस्मात कि हर्ष जुन शीर्षकमा हामीलाई यहाँ प्रस्तुत गरिरहेको छ. पहिला त म आयोजक मित्रहरूलाई यो विस्मात भन्ने शब्दको सट्टामा अर्को कुनै शब्द चयन गरेको भए बेस हुन्थ्यो. सङ्घीयता सबभन्दा पहिला अरू प्रदेशलाई चाहिएको थियो कि थिएन? कर्णालीलाई धेरै चाहिएको थियो. र हामीले संविधान सभामा साबिकको कर्णाली र अहिलेको कर्णालीका 5 जिल्लाका साथीहरूले संयुक्त रूपमा हामीले आवाज उठायौँ. मुलुक सङ्घीयतामा जाँदै गर्दा कर्णालीलाई उत्तर त यसै जोडिन्छ जोडिन्छ हुम्ला डोल्पा मुगु, दक्षिणको बाँकेर बर्दिया पनि यो आदिकालदेखिको जस्तो यो अन्यश्रित सम्बन्ध हुम्ला जुम्ला दैलेख सुर्खेत रुकुम जाजरकोट बाँके बर्दियाको यो अन्यश्रित यो आत्मीय जुन सम्बन्ध छ त्यो व्यवहारिक रूपमा प्राकृतिक रूपमा भौगोलिक रूपमा यो अकाट्य छ. यसलाई नतोडिदिनुहोस् भनेर वर्तमान प्रधानमन्त्री सुशील कोइरालाज्यू, उपप्रधान जस्ता गृहमन्त्री वामदेव गौतमज्यू जो बाँकिएर बर्दियाबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँहरूलाई हामीले धेरै अनुनय विनय गर्यौँ. खास गरेर अहिले यहाँ हामी मञ्चमा वक्ताको रूपमा प्रस्तुत भएका
नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेस पार्टी। हामी तिनै पार्टीका माननीय सदस्यहरू, संविधान सभा सदस्यहरूले काठघरमा प्रधानमन्त्री र उपप्रधानमन्त्री जसको मुख्य भूमिका थियो संविधानका व्यवस्थामा कहाँ राख्ने, के राख्ने, कस्तो राख्ने, कस्तो बनाउने भन्ने कुरामा अहम भूमिका हुने व्यक्तित्वहरूलाई हामीले अनुनय विनय गऱ्यौँ। यो बाँके बर्दियालाई कर्णाली प्रदेश निर्माण गर्दै गर्दा नछुट्याइदिनुहोस्, नटुक्राइदिनुहोस्, तर लागेन हाम्रो, लागेन हाम्रो। त्यसका पछाडि विविध कारणहरू होलान्, त्यो सबै कुरा अहिले यहाँ उजागर गरेर त्यसको अर्थ पनि रहँदैन। यो कर्णाली प्रदेशका लागि एउटा मुख छेकिएको जस्तो, बाटो अवरुद्ध भएको जस्तो बाँके बर्दिया कर्णालीसँग अलग रहनु यो दुर्भाग्य हो। अब यो यसको समाधान के छ त्यो अहिले हामीले यहाँ बहस गरेर यसको निकास निस्किँदैन, त्यस कारणले म त्यतातिर जान चाहन्न। तर नेतृत्व तहसँग तपाईँहरू तिनटै पार्टीका नेताहरू हुनुहुन्छ, यो बहसलाई निरन्तरता दिन सकिन्छ कि सकिँदैन? अब निरन्तरता दिन नसकिने भन्ने कुरा त हुँदै हुँदैन, किन भन्दाखेरि असम्भव केही चिज हुँदैन र नेपालको संविधानमा अपरिवर्तनीय धाराभित्र यो कुनै प्रदेशको कुनै जिल्लाहरू कुनै अर्को प्रदेशसँग फेरि जोडिएर जाने, कतै त कटौती भएर कतै समावेश हुनुपर्ने भन्ने कुरा असम्भव होइन। र मैले पछिल्लो चरणमा बाँके र बर्दियाका साथीहरू, त्यहाँका जनताहरू, त्यहाँको स्थानीय अस्थानीय होइन स्थानीयहरूले यो जुम्ला हुम्ला दैलेख सुर्खेत बाँके बर्दिया एउटै प्रदेशमा भइदिएको भए धेरै सहज हुन्थ्यो। यो लुम्बिनी प्रदेशमा हामीलाई राखिदिएर हामीलाई धेरै व्यवहारिक कठिनाइहरू बेहोर्नु परेको छ। यद्यपि मोटर चढेर बुटवल त सजिलै पुग्नुहुन्छ, तर अन्य धेरै कारण र धेरै विविध विषय प्राविधिक होइन प्राकृतिक र व्यवहारिक दृष्टिकोणबाट बाँके बर्दिया म यही मञ्चबाट आग्रह गर्न चाहन्छु त्यहाँका जनताहरूलाई, त्यहाँका पोलिटिकल पार्टीहरूलाई कि त्यसलाई कर्णालीमा समावेश गरौँ। तपाईँहरूलाई धेरै सुविधा, हामीलाई धेरै सुविधा, अनि व्यवहारिक रूपमा हामी गाँसिएर बस्दाखेरिको आनन्द अर्कै हुन्छ। माननीय विनोद शाहले पनि यो विषयमा केही कुरा भन्छु भन्नुभएको छ, संक्षेपमा कुरा राखिदिनु पर्ला। धन्यवाद नेत्रजी। यो कुडा कर्णालीका यो कार्यक्रममा, यो महोत्सवमा यहाँ उपस्थित समयको आवश्यकता हुन्छ र हामीले पुनर्संरचना गर्ने क्रममा जति समय दियौँ त्यो समय पर्याप्त थिएन र हामीले विषय विशेषज्ञहरूलाई पनि यसमा प्रयोग गर्न सकेनौँ। हरेक ठाउँमा गएर कुन हिसाबले पुनर्संरचना गर्दा राम्रो हुन्छ भन्ने कुरोलाई हामीले ध्यान दिन सकेनौँ र यसै क्रममा हामी कर्णालीवासीहरू दक्षिणतिर भारतसँग जोडिएको हिस्साबाट वञ्चित भयौँ। यो हाम्रा लागि नितान्त दुःखद कुरा थियो र यसले राम्रो गरेको अवस्था छैन। अहिले पनि बाँके र बर्दिया हामीसँग भएको स्थिति हुन्थ्यो भने कर्णालीको रेभेन्यू बढी हुन्थ्यो र हामी यस आफ्नो प्रदेशलाई विकास गर्नको लागि पनि त्यहाँको जुन योगदान हुन्थ्यो त्यसबाट पनि हामी वञ्चित भएका छौँ। जहाँसम्म यसलाई पुनः प्रश्न उठाउन सकिन्छ कि सकिन्न भन्ने प्रश्न जो यहाँ उठेको छ, त्यसका निम्ति म के भन्न चाहन्छु भनेर भन्दा, संविधान फेरबदल हुन्छन्, संविधानमा संशोधन गर्न सकिन्छ र नमिलेको कुरालाई मिलाउन सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु र यो स्वाभाविक छ, गर्नुपर्छ। सकिन्छ भन्ने कुरा त रह्यो, प्रयत्न के हुने हो तपाईँहरूको भन्ने मेरो जिज्ञासा। प्रयत्न तलबाट प्रश्नहरू पनि उठिरहेको स्थिति छ। स्वयं बाँके बर्दिएका निवासीहरूले पनि हामी कर्णालीमा मिल्न पाए राम्रो हुन्थ्यो भन्ने प्रश्नहरू उठिरहेका छन्। त्यसको साथसाथै कर्णाली प्रदेश त लालायत नै छ, त्यस त्यो हिस्सालाई हामीसँग मिलाउनको लागि, त्यसकारण हामीबाट औपचारिक रूपमा अनौपचारिक रूपमा प्रयत्न भइरहेका छन् र हामीले यो गर्नुपर्छ। यो प्रदेश निर्माणमा केहीले सादत पनि प्राप्त गर्नुभएको छ, आज हामी उहाँहरूप्रति पनि, उहाँहरूप्रति पनि सम्मान
स्वरूप समझना चाहन्छौं त्यो शहादत समेत प्राप्त गरेर बनेको प्रदेशले के उपलब्धि ल्यायो त भन्ने प्रश्न चाहिँ निकै उठ्छ यसो सरसर्ती हेर्दा उहाँहरू तिनै जना जो हुनुहुन्छ उहाँहरू प्रदेशकै उपलब्धि हो तीन जनाले प्रदेशमै जिम्मेवारी पाउनु भएको छ तर आम जनताले के पाए त भन्ने प्रश्न निकै उठ्ने गर्छ विमला केसीजी लामो समय सरकारमा बस्नुभयो यहाँको अनुभवमा भनिदिनुहोस् कि जनताले अनुभूति गर्ने गरी के पाए भनेर सर्वप्रथम यहाँलाई र खास गरी कर्णाली उत्सव यो चौथो संस्करणमा हामीलाई बोलाएर यो अवसर दिनुभएकोमा कर्णाली उत्सव आयोजना गर्ने आयोजक टिम यहाँ उपस्थित आदरणीय कर्णालीलाई माया गरेर आउने सम्पूर्ण आदरणीय बुद्धिजीवी कर्मचारी र सबै सेक्टरका साहित्यकार कलाकार र सबै पत्रकार सबै सेक्टरका आदरणीय व्यक्तित्वहरूलाई म स्वागत गर्न चाहन्छु कर्णाली प्रदेशमा र यो कार्यक्रम निकै महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले बोलाउनु भएको छ र यो कार्यक्रम निकै उपलब्धिमूलक ढङ्गले अगाडि बढेको छ हामीलाई एउटा नयाँ जस्तो पनि भयो मतलब म एकचोटि कार्यक्रममा सहभागी भएको थिएँ आज मैले धेरै मसँग सिंहदरबारमा 64 को पहिलो संविधान सभामा काम गर्दाखेरि भेट भएको सहकारी गरेको भोजराज सर लगायतको ठुलो टिम यहाँ भेट हुँदा मलाई खुसी लाग्यो हाम्रो प्रमुख सचिव जोले यसको एउटा राम्रो योगदान गर्नुभएको छ अहिले सचिव हुनुहुन्छ योजना आएको हाम्रो धेरै टिम यहाँ भेट हुँदा मलाई एउटा आफूलाई रिन्यू गर्ने सम्बन्ध रिन्यू गर्ने अवसर पनि यो आयोजक टिमले दियो म फेरि पनि आयोजकप्रति धन्यवाद दिन चाहन्छु पहिलो कुरा यो संघीयताको सन्दर्भ जुन शीर्षक यो आयोजक टिमले छनौट गर्यो यसो हेर्दा त रोचक जस्तो लाग्ला तर मलाई चाहिँ यो बिस्मात भन्ने शब्दप्रति मेरो असहमति छ बिस्मात किन संघीयता बिस्मातै होइन संघीयता बरु चुनौती हुन सक्ला कानुनका सन्दर्भमा तर संघीयता बिस्मात होइन होइन म यो कुरा यहाँहरूसँग म पहिला राख्न चाहन्छु संघीयता अवसर हो संघीयता उपलब्धि हो संघीयताले आज महिलाहरू आज दलित जनजाति पिछडीको क्षेत्र थारू मुस्लिम मधेसी सबैले राज्य संयन्त्रमा सहभागी हुन पाएका छौँ सबभन्दा ठुलो उपलब्धि हो संघीयता नभएको भए आज कर्णालीका ती प्रदेश आन्दोलनका क्रममा प्रदेश प्राप्तिको आन्दोलनमा चारजना शहीदहरू टिकाराम गौतम हरिकवर लगायतका चारजना शहीदहरू शहादत प्राप्त गर्नुभएको छ त्योभन्दा संघीयताका निम्ति यो देशमा संविधान नयाँ संविधान बनाउनु पर्छ भन्नका निम्ति आहुति दिने हाम्रा महान शहीदहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु उहाँहरूका कारणले आज हामीले कर्णालीमा संघीयताको बहस त गर्न पाएका छौँ संघीयताको अभ्यास त गर्न पाएका छौँ स्थानीय स्तरमा हामीले सरकार सञ्चालन नजिकै घर दैलो जनताको घर दैलो जनताको घर आँगनमा गर्न पाएका छौँ सिंहदरबारको अनुभूति अभ्यास हामीले आज घर घरमा गर्न पाएका छौँ गाउँ गाउँमा गर्न पाएका छौँ वडामा सरकारहरू छन् पालिकामा सरकारहरू छन् र यहाँ प्रदेशमा पनि हामीले सिंहदरबार काठमाडौँको एउटा शक्ति त हामीले विकेन्द्रित गरेका छौँ नि राज्य शक्तिको बाँडफाँड गर्दाखेरि संविधानको राज्य संविधानको एउटा धारा के अरे भाग 5 छ राज्य शक्तिको बाँडफाँडमा 3 तहका सरकार हुनेछन् र संविधान र कानुन अनुसार यसका शक्तिको प्रयोग हुनेछ भनेर भनेको छ त्यसो हुँदा आज नेपालको शासन व्यवस्था संहितामा छ संहितामा अभ्यास भइरहेको छ र संहिता कानुनमा निकै गम्भीर चुनौतीहरू छन् आजका मितिसम्म आउँदा आजको चुनौतीको पाटोमा आउँछु समय कम छ त्यसले गर्दा उपलब्धि के हुन् चुनौती छन् म त्यो पछिमा पछि जाउँला तर उपलब्धिको कुरा गर्दा आज पहिलो कुरा संहिताले संघीयताको अनुभूति कर्णालीले गर्न पाएको छ संघीयताको अनुभूति मधेसले गर्न पाएको छ संघीयताको अनुभूति सुदूरपश्चिमले गर्न पाएको छ र राजधानी काठमाडौँ वरिपरिभन्दा बाहिर गर्न पाएका छन् पहिलो उपलब्धि त्यही दोस्रो उपलब्धि संघीयतापछि म आफू 74 चुनावमा स्थानीय चुनाव र त्यसपछि प्रदेश र संघीय चुनाव प्रतिनिधि सभाको चुनावमा जाँदा म गाउँमा विकास देख्दैनथेँ मैले गाउँ बाटाहरू देख्दैनथेँ मैले खाने धाराहरू देख्दैनथे र सिँचाइको अभावमा मान्छेहरू सिँचाइको योजनाहरू माग हामी जाँदाखेरि सिँचाइ चाहियो खानेपानी चाहियो हामीलाई बाटो चाहियो भनेर हामीलाई भनेको कुरा चाहिँ केही समयपछि म 2-3 जाँदा म मन्त्री हुँदैखेरि जान् गएँ अहिले पनि म गइरहेको छु इभन अध्यक्षको हिसाबले पनि म गाउँमा जाँदा अहिले ठुलो 5 ठुलो परिवर्तन आएको छ हरेक वडामा बाटो पुग्ने अवस्था आएको छ हरेक ठाउँमा हामीले विकासका गतिविधि हेर्नुहुन्छ भने धेरै ठुला उपलब्धिहरू भएका छन् त्यो स्थानीय सरकार प्रदेश सरकार यदि हुँदैनथ्यो भने सङ्घीय सरकारले मात्रै प्रतिनिधि पहिले हामी केन्द्रीय सरकार भन्ने गर्थ्यौँ अहिले सङ्घीय सरकार भन्छौँ केन्द्रीय सरकार हुँदाखेरि त्यति छिटो त्यति तीव्रतामा विकास भएको थिएन त्यसैले पूर्वाधारको क्षेत्रमा ठुलो विकास भएको छ दोस्रो उपलब्धि त्यसपछि आएर अनुभूति गर्ने गरी जनताले अनुभूति गर्ने गरी ठुलो विकास पूर्वाधार क्षेत्रमा भएको छ र त्यसपछि सेवा प्रशासनिक
सेवा का सन्दर्भ में जनता ने पाने नियमित सेवा का सन्दर्भ में नजिक बट आज नागरिकता को कुरा होस् आज मतलब सामान्य कागज पत्र का कुरा सब कुछ आज नजिक बट कर पाया यहाँ भाई जो मुख्यमंत्री भो जो मंत्री भे बजेट तीनक जिला मात्र जान भुनासो तो व्याप्त रूप में सुनी कर्णाली में यहाँ कई हदसम सुधार् पर्ने चुनौती को विषय मठाँचु यो हाम्रो कल्चर बिग्रेको छ कल्चर त हामीले सँगमा बिगार्यौँ पहिले बिगार्यौँ अहिले परदेशमा आउँदा तुरन्तै स्वीकार सुधार्न सकेन र स्थानीय तहसम्म जाँदा पनि सुधार्न सकेका छैन त्यो कुरा म मान्छु सही कुरा सही नै भन्नुपर्छ तर यो होइन कि भने जस्तो पनि होइन जसरी बाहिर जसरी उत्तेजित बनाएर भनिन्छ नि व्याख्या गरिन्छ त्यस्तो पनि होइन त्यसो हुँदा बरु यसलाई योजना निर्माणको विधि सही बनाऊ योजना निर्माण छनौटको मापदण्ड सही बनाऊ त्यो वैज्ञानिक छैन म यहाँ बौद्धिक साथीहरू हुनुहुन्छ तपाईँहरू सङ्घीय सरकारलाई प्रभाव पार्न सक्ने ठाउँमा हुनुहुन्छ सुझाव दिन सक्ने ठाउँमा हुनुहुन्छ कम्तीमा योजनाको विधि बजेट विनियोजनको विधि सही बन्न सकेको छैन बनाउन सकेको छैन म यो कुरा स्वीकार छु त्यसैले त्यो वैज्ञानिक बनाऊ सङ्घीय सरकारले ठुला परियोजना गरौँ मेगा परियोजना मेगा प्रोजेक्टहरू सञ्चालन गरौँ प्रदेश सरकारले अलि बिचका खालका अलि ठुला खालका गरौँ र स्थानीय तहले ठुला विकासको अपेक्षा गर्ने होइन नि साना साना गरौँ जसले आफ्नो बजेट जति धान्छ त्यही अनुसार गरौँ कोही सीमा छैन म एउटा तितो यथार्थ तपाईँले उहाँहरूले भन्न ताली बजाउनै पर्दैन म पीडित हुँ एउटा मान्छे त्यसको म पीडित भुक्तभोगी हुँ सशस्त्र अनुदानका नाममा 5,000, 7,000, 9,000, 27,000 पनि योजना आउने यो देश छ त प्रणाली छ त योजना आएको सिस्टम छ त गर्नुहुन्छ कि त्यसलाई हटाउनु खोज्नु संहिता त देशमा आयो व्यवस्था परिवर्तन भयो तर प्रणालीमा परिवर्तन भएको छैन त्यसैले संयोगले योजना आएको सचिव पनि हुनुहुन्छ तपाईँ हामी सबै यहाँ एकदमै पत्रकार साथीहरू राज्यलाई घचघचाउन सक्ने ठाउँमा छौँ हामी सबैले सिस्टम चाहिँ बदलौँ योजना योजना छनौट गर्ने तरिकाहरू बदलौँ योजनामा विनियोजन गर्ने रकमको तरिका बदलौँ त्यसपछि कम्तीमा तिन तहका सरकारले के गर्ने कति तहसम्मको काम गर्ने कति बजेट सुनिश्चित गर्ने भन्ने कुरा त निश्चित गरौँ त्यो गर्न सकिएको अवस्था छैन यसैले यो पनि एउटा चुनौती हो यसलाई सुधारौँ यो कुरामा तपाईँहरूको कुरामा तपाईँले ताली बजाउनै पर्दैन म तपाईँहरूले भन्दा झन् जोरदारले यो मिलेको छैन म ताली तपाईँहरूको तालीलाई समर्थन गर्न चाहन्छु त्यस कारणले आदरणीय बौद्धिक साथीहरू विद्यार्थी साथीहरू हामीले नेपालमा जुन खालको व्यवस्था परिवर्तनका निम्ति यत्रो त्याग तपस्या बलिदान गऱ्यौँ नि प्रणाली परिवर्तनका निम्ति नेताहरूले अलिक बढी तपस्या गर्नु अलिक बढी त्याग गर्नुपर्ने भएको छ नेताहरूले नै कर्मचारीले त्यसमा ब्युरोक्रेसीले साथ दियो भने व्यवस्था परिवर्तन सँगसँगै हामीले अवस्था चेन्जका निम्ति प्रणालीको कुरा आयो म सानो अनुभूति सुनाउँछु केही दिन अगाडि कालीकोट जाँदै थिएँ कालीकोट गएपछि बाटोमा पानी परेपछिको मौसममा गएको बाटो चाहिँ गाडी कुदाउन नमिल्ने थियो अनि स्थानीय तहका साथीहरूसँग कुरा गऱ्यौँ यति बाटो त फाल्या भए हुन्थ्यो नि साथी हो तपाईँहरूले भन्यो उहाँले के भन्नुभयो भन्दा यो अहिले हामीले बजेट अल्तै हालेर फालिदियौँ भने यो हाम्रो बेरुजी हुन्छ किन भन्दा यो हाम्रो सडक होइन उपभोग गर्नुपर्ने चाहिँ त्यहाँका मानिसहरूले उहाँको सडक होइन 2-4 लाखमा हुने कामका लागि अब के गर्नु पर्यो उहाँहरूले भने कुरेर बस्नुपर्ने अवस्था आयो तर प्रणाली कुरा निकाल्दै गर्दा यो प्रणाली सुधारको उपायका बारेमा चाहिँ तपाईँहरू कहिले बसेर प्रदेशको नेतृत्वले थपल गर्नुभएको छ म ललितजन साईजी कहाँ जान्छु बडा सान्दर्भिक र रोचक प्रश्न गर्नुभयो हामीले बिमलाजीले भन्नुभएको जस्तो यो विस्मात भन्ने शब्द मलाई पनि नपरेको कुरा मैले पहिले नै निवेदन गरिसकेँ खैर त्यो अहिले सुधारेर सुधारिन्न विस्मात मान्नुपर्ने सङ्घीयतामा मुलुक गइसकेपछि कर्णाली प्रदेश यो प्रदेशका लागि सङ्घीयता कति आवश्यक थियो यसको महत्त्व कति छ भन्ने कुरा त भन्नै पर्दैन मैले अघि नै भने कि सङ्घीयता अरू प्रदेशलाई चाहिएको थियो कि थिएन तर कर्णालीका जनतालाई सङ्घीयता चाहिएको थियो किन भन्दाखेरि कुनै पनि अवस्था र व्यवस्थामा यो मुलुकका विगतका कुनै पनि अवस्था र व्यवस्थाले कर्णालीलाई हेर्ने जुन नजरिया छ त्यसमा पोजिटिभिटी मैले पाइनँ मैले विभिन्न मञ्चहरूमा विभिन्न अवसरहरूमा बोलिआएको कुरा हो त आज आएर सङ्घीयतामा मुलुक गएर कर्णाली प्रदेश अघि बिमलाजीले भन्नुभयो 4 हाम्रा शहीदहरूले उनको बलिदानीले यो सङ्घीयता जो प्राप्त गऱ्यौँ हामी अत्यन्त हर्षित
आज पनि छौं र भोलि पनि रहन्छु तर संघीयता केका लागि हामीलाई संघीयताले कति फाइदा गर्यो हामी कति लाभान्वित भयौं यो सिद्धान्त भन्ने कुरा यो शब्द भन्ने कुरा यो आदर्श र नीति भन्ने कुरा आफैमा घोटेर त्यसको रस निस्किने होइन त्यसलाई व्यवहारिक रूपमा हामीले अभ्यास गर्दाखेरि त्यसबाट कति उपलब्धि त्यहाँका जनता त्यो क्षेत्रका मानिसहरूले जनताले कति सुविधा कति सेवा प्राप्त गर्न सके अर्थ त्यहाँनिर रहन्छ संघीयतामा गएको यो आजको अवस्थामा अहिले बालवाला मन्त्री हुनुहुन्छ एउटा मन्त्रालय बाहेक सबै मन्त्रालयको जिम्मेवारी सम्हालिसकेको हाम्रो नेकपा माओवादी केन्द्रको कर्णाली प्रदेश अध्यक्ष विमलाजीले आफ्नो भनाइ राख्दै हुनुहुन्छ फेरि पनि राख्नु होला तर हामीले यो पाँच वर्षमा नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार चल्यो झन्डै 3.5 वर्ष 14 महिना 10 दिन नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार चल्यो र अहिले फेरि नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार चलिरहेछ त जनताले के उपलब्धि पाए चारैतिर हल्ला सिंह त आयो दरबार उतै रह्यो अथवा दरबार आयो सिंह त उतै रहे क्या हो खाने सिंह मात्रै आयो दिने दरबार चाहिँ आएन संघीयताको मूल मर्म र भावना भनेको केन्द्रीकृत शासन प्रणालीबाट म त भन्ने गरेका छु राष्ट्रिय झन्डा यो अब कसरी जाने के गर्ने यो बजेटको कुरामा प्रणालीको कुरा जुन निस्क्यो प्रणालीका बारेमा तपाईँहरू तिनवटाले नै सरकारको नेतृत्व गर्ने तिनवटा दलहरू नै हुनुहुन्छ आलो पालो मन्त्रीमा होस् या नेतृत्व गर्ने होस् तपाईँहरूको बिचमा कहिले छलफल भयो या भएन हुन्छ या हुँदैन अब यसको पनि दुईवटा पाटो छ नेत्रजी अब तिनवटा दलसँगै बसेर कति छलफल गर्नुभयो हामी बाहेकका नेताहरूले विगतमा त्यो त मलाई थाहा छैन तर अहिले आएर यो भन्नै पर्छ यत्रो भेलाका अगाडि अब हामीले सँगै बसेर यो संघीयता त ल्यायौँ एमाले माओवादी काङ्ग्रेस लगायतका दलहरूले मुलुकमा गणतन्त्र स्थापना भइसकेपछि 2072 सालको संविधानका मार्फत हामीले मुलुकलाई संघीयतामा लाने अधिकारहरूलाई विकेन्द्रित गर्ने केन्द्रीकृत शासन प्रणालीले मुलुकका जनताको मागहरू समस्याहरूको सम्बोधन गर्न सकेन भनेर त संविधान निर्माण गऱ्यौँ तर यो संविधान कार्यान्वयन गर्दै गर्दा संघीयताका उपलब्धिहरू जनतालाई अनुभूत गराउने नाममा अब कसरी यो संघीयतालाई सफल बनाउन सकिन्छ यसको प्रभावकारी कार्यान्वयन कसरी हुन सकिन्छ भनेर बस्नुपर्ने हो यो जनताप्रतिको हाम्रो धर्म पनि हो अरू कुरामा हाम्रा विवाद भए पनि संघीयताको विषयमा त तिनटै दल एकै सोचमा भनिरहेका छौँ तर मलाई कम्प्लिट गर्न दिनुहोस् अब हामीलाई माओवादीलाई यता तानेर हामी सरकार बनाऊ कि माओवादीलाई यता तानेर हामी सरकार बनाऊ कि भनेर एमाले र काङ्ग्रेसलाई माओवादीलाई तानातान गर्दै फुर्सद छैन यो संघीयता कार्यान्वयनतिर हामीले गम्भीर बहस गर्नै नपाएको अवस्था पनि लाजै नमानी भन्छु मैले त्यही प्रसङ्ग निकाल्न खोजा आलो पालो गरेर तपाईँहरूको गठबन्धन बनाउनु भयो जसरी बिचमा तपाईँ हुनुहुन्छ माओवाद त्यसरी नै बिचमा नेपाली राजनीतिमा चलिरहेको छ प्रदेशको हकमा पनि त्यही नै भइरहेको छ जब तपाईँ टिकट बाँड्ने बेलामा गठबन्धन बनाउने बेलामा सबै कुरामा समय दिन सक्नुहुन्छ यो कुरामा चाहिँ समय निकाल्न नसक्नु तपाईँहरूले आफैले स्वीकार्नुभयो अब प्रणालीको कुरा गर्दा कहीँ न कहीँ अर्थमै आएर कुरा जोडिन्छ हामीसँग नेकपा एमालेको अहिलेको अध्यक्ष आफैमा अहिलेको अर्थ बाँड्ने मन्त्रालयको संयोजन गर्दै हुनुहुन्छ अब प्रणाली चाहिँ विगतमा यसो भयो भनेरै बस्ने हो कि त्यो बारेमा केही गर्छु भन्ने यहाँको सोच के छ धन्यवाद नेत्रजी मेरो मन्त्रालयको नाम आर्थिक मामिला तथा योजना हो अब कर्णालीमा मात्र होइन सबै ठाउँमा चुनौती चाहिँ छन् कर्णालीमा बेसी छ हामीसँग पर्याप्त सम्भावनाहरू छन् ती सम्भावनाहरूलाई हामीले म्यानेज गर्न सकेको अवस्थामा हामी कर्णालीलाई राम्रो बनाउन सक्छौँ
जल स्रोत को संदर्भ में सोचने हो भने कर्णाली बेसिन में मात्र अहिलेसम्म को अध्ययन में 32,000 मेगावाट विद्युत उत्पादन कर सकिन्छ। बड़ा दुख लाग्छ अहिलेसम्म हामी त्यतातिर लम्कन सकेको स्थिति नै छैन र यो प्रदेशले त गर्न सक्ने विषय पनि होइन, यसको पहल कदमी मात्रै हुने विषय हो। पर्यटन का क्षेत्र में कुरा गर्ने हो भने हामी सबैको मुखमा पर्यटन भन्ने कुरा झुण्डिएको हुन्छ, तर त्यसका पूर्वाधारहरू हामीले निर्माण गर्न सकेको स्थिति छैन। पर्यटकलाई सुविधा दिन नसकेको अवस्थामा पर्यटक को रूप में कोई भी आउन सकने अवस्था रहँदैन। त्यसकारणले हामीले जल पर्यटन को विकास गर्न सक्छौं कर्णाली नदी में, यसको विकास गर्न सक्छौं भेरी नदी में, हामीसँग संसारकै मनोरम ठाउँ रारा पनि छ, से फोक्सुन्डो छ, कुपिन्डे दह छ, यी यस्ता किसिमका प्राकृतिक सुन्दरताले भरिएका तलाउहरू पनि छन्। तर त्यो सुन्दरतालाई हेर्न जानेका निम्ति हामीसँग पूर्वाधारको विकास छैन, त्यसो भएको हुनाले यसको लागि पूर्वाधारको विकास हुन आवश्यक छ। छ गर्ने ठाउँमा हुनुहुन्छ, अबको प्राथमिकता चाहिँ के हो र त्यसलाई चाहिँ प्रणाली भनेको आवश्यकता अनुसार मात्रै विनियोजन गर्ने कुरामा यहाँको के हुन्छ भन्ने मेरो जिज्ञासा। पहिले ती कुराहरू फाइन्ड आउट हुनु पर्यो र मैले भनेका कुराहरू हामीमा छन्, यसका निम्ति हाम्रो प्रयत्न हुन्छ र मेरो पनि यसमा प्रयत्न रहन्छ भन्ने कुरो म यहाँ निवेदन गर्न चाहन्छु। त्यस्तै किसिमले खानीका सन्दर्भमा कर्णाली प्रदेशले यहाँको ढुङ्गाहरू मात्रै बिक्री गर्न सक्यो भने हामी अपार रेभेन्यू जम्मा गर्न सक्ने अवस्था छ। बाटाघाटामा वन जङ्गलमा लडिरहेका ती कच्चा पदार्थहरू हामी प्रयोग गर्न सकिरहेका छैनौँ। हामीसँग बहुमूल्य पत्थरहरूका खानीहरू छन्, त्यसको प्रयोग गर्न सकिरहेको स्थिति छैन। यी इत्यादि कुराहरू जो छन् यतातिर हामीले ध्यान दिनुपर्छ र मैले यस विषयमा के गर्न सक्छु भन्ने कुरो पनि कार्यक्रम बनाउँदैछौँ र आउने बजेटमा यस कुरालाई हामी सम्बोधन गर्न सक्छौँ कि भन्नेमा हामी लागिरहेछौँ। त्यस्तै किसिमले तामा खानीहरू छन्, यी इत्यादि कुराहरूलाई लिएर हामीले केही गर्न सकेको स्थितिमा निजी क्षेत्रलाई आकर्षित गर्न सकेको स्थितिमा हामी यसको विकास गर्न सक्छौँ र निजी क्षेत्र पनि यतापट्टि आकर्षित हुनुपर्छ भन्ने कुरो तपाईँको कार्यक्रम मार्फत म आह्वान पनि गर्न चाहन्छु। हस् धन्यवाद भन्छु। यी भए तलका समस्या, पूर्व मुख्यमन्त्रीहरू र मन्त्रीको कुरा सुन्यो भने एउटै कुरा किन केही भएन त भन्यो भनेपछि केन्द्रले गर्न दिन्न अधिकार दिएन भन्नुहुन्थ्यो, त्यो के हो समस्या, कि अधिक केन्द्रले नदिएको कुरा के हो, त्यो अहिले पनि कायमै छ कि अब चाहिँ ढुक्कले गर्न सक्ने अवस्था छ, त्यो भन्नुहोस् विमलाजी। यो निकै महत्त्वपूर्ण विषय हो, यहाँ कानुनविदहरू पनि मैले देख्दैछु, संविधान पढेका मान्छेहरू पनि देख्दैछु, कानुन जानेका मान्छेहरू पनि देख्दैछु। सत्य सत्य नै हुन्छ, सत्य नै बोल्नुपर्छ। तर्कहरू अनेक गर्न सकिन्छ, सत्य एउटै हुन्छ, तथ्य एउटै हुन्छ। तसर्थ मैले म आफू प्रदेश सरकारको एउटा संस्थापक मन्त्री हुनुका हैसियतले, एउटा जनप्रतिनिधि भएर काम गर्नुका हैसियतले सरकार म केही गरेका अनुभूति त अनुभूतिहरू पनि छन्, मिठा अनुभूतिहरू पनि छन्। हामीले बेस बनायौँ, संघीयता बलियो बनाउनका निम्ति बेस बनायौँ, दुःख गऱ्यौँ, अब केही न केही हामीले एउटा सिस्टम बसाउन कोसिस गऱ्यौँ, संघीयता बलियो बनाउन लाग्यौँ। तर हामीलाई त्यति बेला सङ्घीय सरकारले अनुसूचीमा प्रदेशलाई, प्रदेश सङ्घको सङ्घको क्षेत्राधिकारको अनुसूची यहाँलाई छ थाहा छ, अनुसूची पाँचमा सङ्घीय सरकारका अधिकारहरू छन्, प्रदेश सरकारका अनुसूची छमा छ, तर त्यो छमा भएका 21 अधिकारहरूका सूची छ त्यहाँ, त्यो सूचीभित्रका अधिकारमा पहिलो नम्बरमा के छ भन्नुहुन्छ भने प्रदेश प्रहरी प्रशासन शान्ति सुरक्षा भनेको छ। प्रदेश सरकारको अहिले पनि प्रहरी प्रदेश सरकारको मातहतमा आइपुगेका छैन, प्रहरी समायोजन भएको छैन, पावर शक्ति सहितको सरकार भएन पहिलो नम्बरमा, हामीले गरेको अनुभूति यो र अहिले पनि त्यो भएको छैन। दोस्रो कुरा कर्मचारी,
कर्मचारी प्रदेश सरकारले सरकार त चलाउने कार्यालय पनि बनाउने विकास पनि निर्माण गर्ने बजेट पनि पठाइदिएछ संघीय सरकारले विभिन्न खालका त्यो अनुदानका क्षेत्रहरू छन् सशस्त्र अनुदान छ वित्तीय समानीकरण छ त्यसपछि राजस्वबाट आउँछ यी विभिन्न खालका चार पाँचवटा सेक्टरबाट के अरे अनुदान दिन्छ संघीय सरकारले तर त्यो बजेट प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि त कर्मचारी चाहियो नि कर्मचारी न भने जस्तो आउँदै नआउने आइहाल्यो भने पनि टिक्दै नटिक्ने टिकाउने खालको हामीले प्रयत्न गर्दाखेरि पनि के छ भन्नुहुन्छ भने अधिकार छैन हामीले प्रदेशका मन्त्रालयका सचिव हामी आफैले पठाउन पाउँदैनौँ इभन तपाईँ गाउँपालिकाका प्रशासकीय प्रमुख पनि त उसले गर्छ नि त केन्द्रीय सरकारले गर्छ त्यहाँकोले गर्न पाउँछ र पाउँदैन नि यस्तो खालको अधिकार नदिएर के अरे दाँत नभएको जस्तो के बाघ त हुने तर दाँत नभएको बाघ जस्तो बनाइदिएर त सङ्घीय त बलियो हुँदैन नि या त हात बाँधिएर अनि पानी खेल्न जाऊ भनेर तालमा फालिदिएर त मान्छेले पानी खेलेर पाएर पार गर्न सक्दैन नि नदी पार गर्न सक्दैन यस्तो यो खालको कमजोर बनायो सङ्घीयतालाई सङ्घीय सरकारले कमजोर बनाइदिएको छ यो हाम्रो गहिरो गरी अनुभूति तेस्रो कुरा आज हामी आफै मन्त्री हुँदाखेरि मन्त्रालयलाई अब हामीले त पहिलाको प्रशासन क्षेत्रीय प्रशासनमा बसेर अहिले काम गरिरहेछौँ प्रदेश सरकारका सबै मन्त्रालय त्यहीँ छन् त्यो कम्तीमा एउटा ठुलो एरिया छ त्यहीँभित्र इत्राभित्र त्यसमा मन्त्रीमण्डल के अरे मन्त्री के अरे मन्त्रालय जम्मै त्यो एकमुष्ट बनाऊ म के अरे सिंहदरबारको अवधारणामा जाउँ यो त्यो किन गराउने सुरक्षाको हिसाबले पनि त्यो ठिक हुन्छ भनेर हामीले बजेट छुट्यायौँ 8 करोड, 10 करोड, 20 करोड, 28 करोडसम्म छुट्यायौँ प्रत्येक वर्ष क्याबिनेटमा निर्णय गरेर कम्तीमा यहाँको त्यो जमिन हस्तान्तरण गर्दै सरकार भनेर भन्यौँ यहीँ केवल प्रसाद भण्डारीजी हुनुहुन्छ प्रमुख सचिव अर्को कानुन सचिव हुनुहुन्छ यहीँ के अरे हाम्रो मैले ठ्याक्कै नाम बिर्सेँ सर के अरे उहाँहरू हिँड्नुहुन्छ त्यति बेला क्याबिनेट निर्णय गरेर माथि पठायौँ हामीलाई हस्तान्तरण गरिदेऊ भनेर क्याबिनेटमा स्पेसल निर्णय गरेर हस्तान्तरण गर्न सकिन्थ्यो जहाँ प्रदेश सरकार प्रदेशका राजधानी टुङ्गिएका थिए नि त्यो पनि गरेन अहिले आजका मितिमा हामीले प्रदेश सरकारले एउटा कुनै भवन बनाऊँ भन्दा हामीसँग हाम्रो नाममा जमिन छैन प्रदेश सरकारको नाममा जमिन छैन अनि हामीले कसरी काम गर्ने यस्तै खालका कुराहरू भूमिमा हेर्नुहोस् है भूमि मन्त्रालय छ प्रदेश सरकार भूमि मन्त्रालय छ त्यसले अधिकार सूची अनुसूचीमा मजाले दिएको छ भूमि व्यवस्थापन गर भन्छ जग्गाको रजिस्ट्रेसन शुल्क ले भन्छ स्थानीय सरकारलाई मालपत्र नापीको राख भनेर भन्छ तर नापी मालपत्र आफै लिएर बसेको छ कि सङ्घीय सरकार भनेपछि विगतमा जुन क्षेत्रीय कार्यालय थिए त्यो क्षेत्रीय कार्यालयको चाहिँ हाकिम हुने ठाउँमा मन्त्री भएर आएको बाहेकको अनुभूति केही छैन हामीले प्रदेश सरकार खास प्रदेश सरकारको अनुभूति गर्ने विगतमा पाएनौँ अहिले पनि पाएको छैन हामीले नजिकबाट हेरिरहेका छौँ त्यसैले गर्दा अबको सरकार हामीले अहिले प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड हुनुहुन्छ तपाईँले यो कामलाई पहिलो नम्बरमा राखेर संघीयता बलियो बनाउनु भएन भने तपाईँको काम छैन भनेर भन्नुपर्ने खबरदारी दिनुपर्ने ठाउँमा चाहिँ पुगेका छौँ र भनेका छौँ सुझाव दिएका छौँ तर चुनौती के छ भन्नुहुन्छ भने साथमा रापरपा लिएर जानुपर्ने रापरपाले सिधै गएर संघीयताको विरुद्धमा बोल्दै हिँड्नुपर्ने बडो अप्ठ्यारो पनि कानुन मन्त्रालय चाहिँ उहाँकै जिम्मा होला कानुन मन्त्रालय रापरपाले लिने यो अवस्थामा बडो प्रचण्डलाई काम गर्न प्रधानमन्त्रीलाई काम गर्न गाह्रो भएको अवस्था छ मैले रापरपाको अपमान गरे होइन कम्तीमा संविधान अनुसार सरकारमा बस्ने संविधान अनुसार चुनावमा जाने सरकारको हैसियतमा बसेपछि संविधान विरोधी खिलाफमा चाहिँ बोल्न नहुनु पर्ने भन्ने चाहिँ लाग्छ है मैले जानेको कुरा थियो अनि यही कुरा चाहिँ प्रदेश अध्यक्षले केन्द्रीय अध्यक्षलाई भन्दा भए त हुन्थ्यो होला भनेको छौँ हजुर यो भनेको छौँ यो भन्नुपर्छ तपाईँ हामी सबले भनौँ कि संघीयता चाहिन्न भन्ने त्यही ढङ्गले पुष्टि गरौँ होइन भने संघीयता हाम्रो लागि उपलब्धिमूलक चिज हो भने संघीयता बलियो बनाउन सबै लागौँ संघीयता बिस्मात होइन संघीयता अवसर हो संघीयता उपलब्धि हो संघीयतालाई बलियो बनाएर जनतामा जाउँ अनि जनताले अवसर पाउन सक्छन् भन्ने नै आजको ट्रेन्ड हो आजको मूल स्पिरिट यसरी गयौँ भने ठिक हुन्छ भन्ने मलाई लाग्छ मैले यहाँलाई हेर्यो कि ललितजङ साईजीले केही थप्न खोज्दै हुनुहुन्छ संक्षेपमा कुरा राखिदिनुहोस् घुमिफिरी रुम्जाटार यो हाम्रै प्रवृत्ति नियत तौर तरिका ढङ्ग शैली संविधान कार्यान्वयन गर्ने नाममा नपुगेको कुरा जग जाहेर छ यहाँ फ्लोरबाट प्रश्न उठ्ला नउठ्ला समय होला नहोला हामी पनि त्यहीँबाट यहाँ पुग्या हुनाले त्यहाँको भावनासँग हामी जोडिएका छौँ सधैँ कुडा कर्णालीका कुडा भनेको कुरा हो कुडा भनेको मुद्दा हो कुडा भनेका हाम्रा समस्या के हुन् त्यो हो त्यसको समाधान कसरी हुनसक्छ सम्बोधन कसरी हुनसक्छ यो कुडा कर्णालीका कार्यक्रम र अभियानको उद्देश्य ध्येय थियो जस्तो लाग्दै गर्दा अब कतिपय कुराहरू मैले कुन ढङ्गले बुझाएको छु भने यो
केन्द्र र प्रदेश भनिसकेपछि केन्द्रीय संघीय मातहतका निकायहरूले प्रदेशलाई नटेर्ने अनि प्रदेशको आफूले तह लगाउनु पर्ने निकायहरू आफ्ना मातहतकाहरूलाई क्रियाशील बनाउन प्रभावकारी सेवा प्रवाह गर्नको लागि कतिपय कानुनहरूको निर्माण नभइसकेको अवस्था प्रदेशले कानुन निर्माण गर्न नसक्दाका पछाडिका केही अल्छीपन होला तर देखाउने के भन्दाखेरि केन्द्रले कानुन बनाएको छैन सम्पूर्ण रूपमा अनि केन्द्रसँग नबाजिने गरी हामीले बनाउनु पर्दाखेरि हामी पछाडि पर्नु परेको अवस्था छ स्थानीय तहमा गयो केन्द्रले कानुन सम्पूर्ण रूपमा बनाएको छैन प्रदेशले त्यसकारणले बनाएको छैन त्यसकारणले हामीले पनि आवश्यक कानुनहरू निर्माण गर्न सकेका छैनौँ भन्दाको अवस्थामा यो सेवाहरू प्रभावकारी हुन नसकेको त्यो जनतालाई सेवा र सुविधा यथेष्ट राज्यले गरिदियोस् भन्ने राज्यका तर्फबाट प्राप्त होस् भन्ने सेवा सुविधा नपाएको त्यो अनुभूति हुन नसकेको अवस्था पनि विद्यमान छ तर अब एउटा कुरा भनेर मैले टुङ्ग्याउँछु संघीयतालाई साँच्चैकै कार्यान्वयन गर्ने हो भने फटाफट जो जसको कुरा जानेर मिलेको अवस्था हुन्छ संविधानको भावना मर्मम बमोजिम कानुन बनाए भइगयो त्योसँग नबाजिने गरी प्रदेशले आफ्नो बाटो तय गरे भइगयो त्यस अनुरूप तदनुरूप स्थानीय तहले पनि आफ्नो बाटो तय गरिहाल्छन् अहिले त सजिलो पनि छ नि कहिलेकाहीँ के हुन्छ संघीयता भएको मुलुकहरूमा केन्द्रीय सरकार एउटा पार्टीको हुन्छ तर प्रदेशमा चाहिँ सरकार अर्को पार्टीको हुन्छ त्यस कारणले केन्द्रले असहयोग गरेको कतै कतै भान हुन्छ तर अहिले त सुहा दुवा मिलेको छ केन्द्रमा सम्माननीय प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ अनि यहाँ नेकपा माओवादी केन्द्रका मुख्यमन्त्री हुनुहुन्छ अब यति बेला यो सुनौलो अवसर यसलाई क्यास गर्नुहोस् हामी कर्णाली प्रदेशको अगमा प्रमुख प्रतिपक्षी हुँदै गर्दा हाम्रो रचनात्मक र सकारात्मक समर्थन रहन्छ जनतालाई सेवा सुविधा उपलब्ध गराउने र संघीयतालाई सफल गर्ने मानेमा हस् धन्यवाद यहाँलाई मन्जुले पनि यसमा म केही थप्छु भन्नु भएको छ पुरानो अनुभूति भए नयाँ अनुभूतिमा केही परिवर्तन भएको पो कि छ कि त सुनौँ त एकपटक धन्यवाद नेत्रजी नेत्रजीले उठाएको कुरा संघीयताका निम्ति चुनौतीकै कुरा हो भन्ने मैले बुझेको छु संघीयता सहकार्य सह अस्तित्व र समन्वयको आधारमा यो सिद्धान्तमा चल्ने व्यवस्था हो साथीहरूले पनि यस विषयमा धेरै कुरा उठाउनु भएको छ हाम्रा अगाडि साँच्चै यसलाई सम्पादन गर्न यसलाई अगाडि बढाउन चुनौतीहरू छन् 2074 निर्वाचनपछि संघीयता लाई हामीले कार्यान्वयनमा लग्यौँ नेपालको संविधान अनुसार हामीले यसलाई निर्वाचन गऱ्यौँ र त्यतिखेर निर्वाचन गर्दाखेरि आएर सिधै चौरमा बस्नु पर्ने स्थिति थियो केही कुराहरू उपलब्धि भएका छन् अहिले केही संरचनाहरू तयार भएका छन् पूर्वाधार बनेको छ तापनि हामीले सोचेअनुसार यसलाई गर्न नसकेको स्थिति पक्कै पनि साँचो हो अहिले हिजोसम्म कर्णाली प्रदेशको पुँजीगत खर्च 13.07 मात्रै भएको छ हिजोसम्म 7 महिना त जान लायो अब 5 महिना मात्रै हामीसँग बाँकी छ र 87% पुँजीगत खर्च गर्नुपर्ने हाम्रो अगाडि चुनौती छ तर कर्मचारीको हिसाबमा भन्ने हो भने जसले कार्यान्वयन गर्ने हो कुनै पनि मन्त्रालयमा कुनै पनि कार्यालयमा आवश्यक कर्मचारी छैन त्यस किसिमको अवस्था हामीसँग छ अधिकारको बाँडफाँडका विषयमा कुरा आइ नै हाल्यो अधिकारको बाँडफाँडको विषय अधिकार दिन सबैलाई लोभ लाग्दो रहेछ संविधानले एउटा व्यवस्था गरेको छ तर संघात्मक व्यवस्थालाई विकसित गर्नको लागि यसलाई पुरस्कृत गर्नको लागि यसलाई जनताको पक्षमा उभ्याउनको लागि जसले संघात्मक व्यवस्थाको वकालत गरे संविधान निर्माण गरे तिनीहरूले नै संविधानमा रहेर
आफ्नो व्यवहार प्रदर्शन गर्न सकेको स्थिति छैन। त्यसो भएको हुनाले हामी कमजोर छौँ। हाम्रो पूर्व मन्त्रीज्यूले स्पष्टसँग त्यस विषयमा धेरै कुरा भनिसकेका स्थिति छ। र अब म के भन्न चाहन्छु भनेर भन्दाखेरि, सङ्घीय व्यवस्थालाई बलियो बनाउने हो भने संविधानमा त्यो अन्तिम कुरामा आउँछु तपाईँसँग। म अहिले यो भयो सरकार सङ्घीयताको पाटोभित्र एउटा सरकार। अब अर्को कुरा गर्छु, सङ्घीयता भनेको चाहिँ पार्टीभित्रको पनि कुरा हो। पार्टीका सङ्घीय संरचनाहरू कसरी बनेका छन् भन्ने कुरा र कति अधिकार प्रयोग गरिरहेका छन् भन्ने विषय पनि ठुलो विषय हो। यसो हेर्ने हो भने आजसम्म तपाईँहरूले देख्नु भएको अनुभूति र मैले गरेको अनुभूति सबैको अनुभूति उस्तै होला। केही पर्छ प्रदेश सरकारले निर्णय गर्दै, प्रदेशका पार्टीका आफ्ना कमिटीले निर्णय गर्दैनन्, समितिले निर्णय गर्दैनन्, माथिबाट के हुन्छ भनेर कुट्नुपर्छ। यो अन्त कहिले गर्ने हो र संहिताको लागू चाहिँ तपाईँहरूको पार्टीभित्र कहिलेबाट सुरु हुने हो, आफैले निर्णय गरेर केन्द्रलाई चाहिँ बुधार्थ पठाउने, मेरो जिज्ञासा चाहिँ ललितम साईजीबाट सुरु गर्छु। र संक्षेपमा यो प्रश्न सानोमा तपाईँ तिनजनासँगै। पार्टीको आन्तरिक यो संहिताको प्र्याक्टिस गरेका छ कि छैन भन्दै गर्दा, नेपाली काङ्ग्रेसले निर्माण गरेको आफ्नो विधानमा संघीयतालाई पूर्ण रूपमा लागू गरेर त्यसलाई अभ्यास गर्ने कोसिस गरिरहेको कुरा म यहाँ सबै नै अनुरोध गर्न चाहन्छु। र जहाँसम्म सरकार सञ्चालनमा पार्टीको यो आन्तरिक आफ्नो लोकतन्त्रको या संघीयताको अवधारणा अनुसार आफूलाई त्यो ढाँचामा ढालेको छ कि छैन भन्ने कुरा, ढाँचा छ काम चाहिँ कहिलेदेखि हुने हो भने मात्रै होइन होइन, हाम्रो पार्टीको आन्तरिक कुरा गर्नुहुन्छ भनेदेखि त पार्टीले एउटा विधान बनाएको छ, त्यो विधानद्वारा निर्देशित भएर अब कर्णालीको सन्दर्भमा कर्णाली के साथै एउटा प्रदेशमा नेपाली काङ्ग्रेसको विधानले प्रदेशको व्यवस्था गरेको छ, प्रदेश समितिहरूलाई क्रियाशील बनाउनको लागि अधिकारहरू प्रतिपादन गरेका छ, कतिपय कुराहरू प्रदेशले नै टुङ्ग्याएर आफूले प्रयोग गरेको अधिकारले पार्टी सञ्चालन गरेर अगाडि बढिरहेको अवस्था छ। हाम्रो पार्टीभित्र सरकारभन्दा बाहिर बसेर समर्थन, सरकारलाई समर्थन दिने कि नदिने, र पार्टी सरकारमा जानुपर्ने अवस्थामा मन्त्री कसलाई बनाउने, कस्तालाई बनाउने भनेर मापदण्ड तयार गर्ने, र त्यो अवश्य पनि केन्द्रसँगको समन्वय र सहकार्यमा हामीले त्यो मन्त्रीहरू सरकारमा प्रदेशमा कसलाई पठाउने भन्ने कुरा मापदण्ड बनाउने अधिकार पनि नेपाली काङ्ग्रेसको प्रदेशलाई छ। हस्, धन्यवाद यहाँलाई। संक्षेपमा विमला केसीज्यू, संक्षेपमा एकदमै थोरैमा, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब संघीयता, पार्टीभित्र संघीयताको कानुनको अवस्था कस्तो छ भन्ने कुराका सन्दर्भमा, हाम्रो पार्टी संघीयताको पक्षधर सूत्राधार, त्यस कारणले पनि संघीयतालाई बलियो बनाउनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा नेकपा माओवादी केन्द्रको भएको कारणले, राज्यले जुन खालको संरचना बनाएको छ नि तीन तहको सरकारको, त्यसै गरी हामीले पनि पार्टी, पहिले जिल्ला समितिहरू हाम्रा कार्यकारी थिए, यसपालि हामीले विधानबाट जिल्ला समितिहरूलाई समन्वय समितिमा बदलिएका छौँ, प्रदेश र स्थानीय तहलाई कार्यकारी बनाएका छौँ, केन्द्र सङ्घ, त्यसपछि प्रदेश र स्थानीय स्तरमा पालिकाहरूलाई, यो तीन तहलाई हामीले कार्यकारी भनेका छौँ र जिल्लालाई समन्वयमा बदलेका छौँ। अहिले यता कता समन्वय कार्यकारी हुनुपर्छ भन्ने कुरा तलबाट आइरहेछ, तैपनि पार्टीले यो सङ्घीयताको स्पिरिटमा गरेको भन्ने कुरा बुझाइरहेको छ। त्यसकारण हाम्रो पार्टी सङ्घीयताको सूत्रधार भएको कारणले पनि सङ्घीयताको स्पिरिटमा संरचना बनाएको छ। अब संस्कारका हिसाबले केही अब चुनौतीहरू केन्द्रीकृत शासन प्रणालीका हामीसँग अवशेषै छैनन् म भन्दैन, हामीसँग अवशेष छन्, तर यसपालि प्रदेशमा जे सरकारको अभ्यास गरियो, मन्त्री बनाइयो, सांसदहरू अलिक बढी हामीले आफ्नो क्षेत्र अधिकारमा अलिक बढी हामीलाई राम्रो गर्न छुट्छ है, राम्रो गर्न पाउनुपर्छ पनि भन्यौँ, र त्यसमा अध्यक्ष कमरेड प्रचण्ड र माथिका केन्द्रीय नेताहरूले हस्तक्षेप बिना नै हामीले प्रदेशमा धेरै कुरा मिलायौँ। त्यसकारण सङ्घीयताको अनुभूति पार्टीमा हामीले राम्रोसँग गरिरहेका छौँ। केही चुनौती छन्, ती चुनौतीहरू कर्मशः हामी देशमा हरेक कुराहरू, हरेक निकायहरू संविधानले निर्देश गरे अनुसार हुनुपर्छ भन्ने कुरासँग विमति रहेन। कतिपय कुराहरू मिलाउन बाँकी छ र कन्ट्राडिक्टरी कुराहरू छन्, त्यसो भएको हुनाले अझ धेरै कुराहरू गर्नुपर्ने बाँकी छन्, जस्तो पार्टी
का निकायहरुलाई पनि संविधान सम्मत कसरी बनाउने भन्ने कुराहरु गर्न बाँकी छ र यसमा सबै पार्टीहरुमा ती कमी कमजोरी छन् भन्ने कुरा मलाई लाग्छ शत प्रतिशत कसैले यसलाई करेक्सन गरेको अथवा यसलाई मिलाएको स्थिति छैन त्यसो भएको हुनाले गल्तीबाट सिक्दै जाने हो मेरो भनाइ त्यति हो हस् धन्यवाद हामी यहाँहरूसम्म पनि जिज्ञासा लिएर केही कुरा गरौँ भन्नेमा थियौँ तर समयले गर्दा हामी त्यो अवस्थामा छैनौँ प्राय कार्यक्रमहरूमा आदरणीय नेताहरू आउन ढिला गर्नुहुन्थ्यो कुर्नुहुन्थ्यो आज झन्डै डेढ घन्टा उहाँहरू यो मञ्चमा आउनका लागि कुरेर बस्नुभयो उहाँहरूको पनि कस्तो छ भन्दा दुईजना पार्टीको अध्यक्षजीहरू आफ्नो पार्टीको आन्तरिक बैठकमा व्यस्त भएको बेला पऱ्यो त्यसले गर्दा म त्यो कुरामा यहाँहरूसँग माफी चाहन्छु र म अन्तमा अब संविधान कार्यान्वयन गर्ने हो कर्णालीले हिजोदेखि आवश्यकता हो भनेर भनिरहेको संहिता हो अब चाहिँ के गर्नुपर्छ र के गर्नुहुन्छ आफ्नो तर्फबाट पार्टीको तर्फबाट भन्ने कुराको प्रतिबद्धतासहितको धारणा चाहिँ राख्दिन म आग्रह गर्छु म छेउबाट नै गएँ धन्यवाद नेत्रजी अन्तमा अब संहिता प्रभावकारी ढङ्गबाट अगाडि बढोस् र सम्पूर्ण रूपमा संहिता कार्यान्वयन होस् भन्नका लागि म यस मञ्चबाट नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट संहिता कार्यान्वयन गर्न संहिताको उपलब्धिहरू जनताले अनुभूत गर्ने गरी प्रभावकारी ढङ्गबाट संहिता लागू गराउने नाममा नेपाली काङ्ग्रेस तलदेखि माथिसम्म चाहे त्यो स्थानीय तहमा नेपाली काङ्ग्रेसको सङ्ख्या अहिले बढी भएको अवस्थामा स्थानीय तहका सरकार प्रमुखहरूलाई प्रदेशमा पनि नेपाली काङ्ग्रेस सरकार गठबन्धन अरू पार्टीहरूको छ तर पनि पहिलो पार्टी हुँदै गर्दा प्रदेश सभामा नेपाली काङ्ग्रेसको तर्फबाट प्रदेश सभाका माननीय सदस्यज्यूहरूले र केन्द्रमा प्रतिनिधि सभामा पनि नेपाली काङ्ग्रेस पहिलो पार्टी सबैभन्दा बढी सदस्य भएको सङ्ख्या भएको पार्टीको नाताले सङ्घमा प्रदेशमा र स्थानीय तहमा नेपाली काङ्ग्रेसले जहाँ जहाँ आफूले नीति निर्माण गर्ने आफूले कानुन बनाउने ठाउँमा छ काङ्ग्रेस इमान्दारी साथ विशेष गरेर कर्णाली प्रदेशमा संघीयता सफल बनाउन संघीयतालाई सही कार्यान्वयन भएर गएको प्रदेश साबित गर्न नेपाली काङ्ग्रेस प्रतिबद्धता व्यक्त गर्दछ यहाँले यो कुरा भन्दै गर्दा संघीयतामाथि प्रश्नहरू धेरै छन् यो खर्चिलो भयो यो भड्किलो भयो भन्ने छ ती प्रश्नहरूको निवारण गरी गर्ने कुरामा चाहिँ केन्द्र र प्रदेशको दुवैको नेतृत्व गरेको नेकपा माओवादीको तर्फबाट अध्यक्षले कुरा आइदिनु पर्ला अहिले हामी कार्यक्रमको अन्त्यतिर गइरहेका छौँ र यसको निष्कर्षमा सही ढङ्गले पुग्न सक्यौँ भने यो कार्यक्रम र बहसको असार्थता रहन्छ जस्तो मलाई लाग्छ हामी निष्कर्षमा पुग्दैछौँ पहिलो कुरा त संघीयताले खर्च बढायो भन्ने तर्क छ नि योभन्दा पहिले के गरेका थिए संघीयता नहुँदा स्थानीय सरकार नहुँदा मतलब प्रदेश सरकार नहुँदा के परिवर्तन भएको थियो अहिले के होइन विकासको गति झन्डावाला गाडीले धेरै प्रश्न उठाइदिन्छ बाहिर झन्डावाल गाडी राख्ने नियम बनाउनु भएन नि त नराख्ने भन्नु पऱ्यो नि त मन्त्री नबनाउने भन्नु पऱ्यो संविधानले परिकल्पना मन्त्रीको गर्ने अनि झन्डाका झन्डावाल गाडी हिँड्यो भनेर डाह गरेर त भएन नि त त्यो त जनप्रतिनिधि नै हिँडे हुन्छन् मन्त्री नै हिँडे हुन्छ नि अरू मान्छे त नेता त हिँडे चाहिँ हिँडे तर गरे के भन्ने चाहिँ प्रश्न हो त्यो गरेको कुरा चाहिँ निवारण गर्दै के गर्नुहुन्छ भन्नु पर्ला यो भन्दा पनि खर्चको विषय भन्दा पनि महत्त्वपूर्ण विषय भनेको सुशासन ठिक ढङ्गले कायम गरौँ भ्रष्टाचार अन्त्य गरौँ कमिसन तन्त्र छ नि यसलाई ध्वस्त पारौँ कि आज कर्णालीमा हेर्नुहोस् तपाईँहरूले मनन गरौँ कि तपाईँहरूले सबले गरौँ सरकारलाई भनौँ अख्तियार छ हामीसँग सबैलाई कुरा गरौँ प्रश्न अख्तियारले पनि जहाँ जहाँ अख्तियार जानुपर्ने त्यहाँ जाँदैन जहाँ विकास हेर्नुहोस् त यसो सिस्टम हेर्नुहुन्छ कति बिग्रिया छ कर्णालीमा विकास गर्ने होइन गर्ने कल्चर कसरी बनाउने विकास खाने भन्ने छ क्या कल्चर विकास खाने कल्चरबाट गर्ने कल्चर विकास गर्ने कल्चरमा तपाईँ हामी सबै लाग्नुपर्छ आज मन्त्रीले मात्रै सातजना मन्त्रीले आठजना मन्त्रीले मात्रै गर्ने दायित्व होइन त्यो सबै तपाईँ हामी सबै नागरिकले भ्रष्टाचार अन्त्य गर्ने कमिसनका विरुद्ध लड्ने अझ पार्टी म त भन्छु पार्टी हामीहरू हाम्रो पार्टीका कार्यकर्ताले कमिसन खाए भ्रष्टाचार गऱ्यो भने कारवाही गर्ने त हामीले पनि त सक्नु पऱ्यो योतिर लाग्ने योतिर लाग्यो भने भ्रष्टाचार अन्त्य गरौँ कमिसनको अन्त्य गरौँ सुशासन कायम गरौँ जनतालाई सेवा प्रवाह गरौँ यो खर्चको कुरा ठुलो होइन खास कुरा काम गर्ने कुरा हो जनताको सेवा गर्ने कुरा विकास गर्ने कुरा हो यसले केही पनि असर गर्दैन भन्ने कुरा यसमा हामी
प्रष्ट हुँ र जानु पर्छ भन्ने लाग्छ त्यसमा तपाईहरु सबले मद्दत गर्नुपर्छ हामी सबै सरकारवाला हुँ सबै नागरिकहरुले आफ्नो अधिकारहरु संवैधानिक अधिकार र केरे कानुनी अधिकार नागरिक अधिकार प्रयोग गर्नमा हामी सचेत हौ सचेत हुनै पर्छ सरकारका विरुद्ध आज मौलिक अधिकारहरु त्यहाँ 31 वटा मौलिक अधिकार छन् मौलिक अधिकारमा सरकारले कार्यान्वयन गरेन जनता आज भोको बस्यो जनताले खाना पाएन जनताले लाउन पाएन या जनताले बास पाएन भने रिट गर्ने र सर्वोच्चमा रिट गरेर या त उच्च अदालतमा रिट गरेर पाउनु पर्ने व्यवस्था छ सरकारले दिनुपर्छ भोको मान्छेलाई खाना दिनुपर्छ नाङ्गो मान्छेलाई कपडा दिनुपर्छ र आवास नभएका मान्छेलाई आवास दिनुपर्ने यो मौलिक व्यवस्था छ मौलिक अधिकारको व्यवस्था छ त्यो अनुसार हामी नागरिकहरूलाई सचेत गरौँ तपाईँ हामी सचेत गरौँ र सबै ठाउँमा खबरदारी गरौँ पहिलो नम्बरमा दोस्रो नम्बरमा हाम्रो पार्टीको तर्फबाट म प्रतिबद्धता पार्टी अध्यक्षको हैसियतले मेरो आग्रह छ मेरो अनुरोध छ मेरो निवेदन छ र मेरो प्रतिबद्धता के छ भन्नुहुन्छ भने पहिलो कुरा कर्णालीको अहिले सबैको साझा एजेन्डा सबै पार्टीहरू तपाईँ हामी सबैको साझा एजेन्डा भने कर्णाली समृद्धिको कर्णालीको आर्थिक विकासको अरू राजनीतिक परिवर्तन धेरै गरिसक्यौँ धेरै लडिसक्यौँ धेरै मरिसक्यौँ धेरै रगत बगाइसक्यौँ अबको हामी सबैको साझा एजेन्डा भनेको आर्थिक समृद्धिको कर्णाली समृद्धिको एजेन्डामा हामी सबै लागौँ उद्यमी बनौँ अराजकता समाजमा बढ्यो विकृतिहरू बढेका छन् सामाजिक सञ्जालको दुरुपयोग भइरहेको छ यो सबै कुरालाई अब युवा पुस्तामा कसरी जाने होला कसरी युवा पुस्तालाई नैतिकवान बनाउने कसरी उद्यमी बनाउने आजको चुनौती के हो सबै उद्यमीहरू कसरी बन्ने कसरी समृद्धिमा योगदान गर्ने कसरी स्वरोजगारका कार्यक्रमहरू सिर्जना गर्न सकिन्छ आज एउटा निजी क्षेत्रले सोद्धा जसरी सोचिरहेछन् त्यसलाई सहयोग हुने गरी सरकारले पनि त्यो खालको प्रोत्साहनका कार्यक्रमहरू लिउँ त्यसो रोजगारको सिर्जना गर्ने कार्यक्रममा हामी लागौँ एक नम्बरमा त्यो वातावरण हाम्रो पार्टीको तर्फबाट बनाउने नै हाम्रो कार्यक्रम छ त्यसपछि आएर हामीले संघीयतालाई बलियो हुने गरी अगाडि बढौँ संघीयताका चुनौतीहरूको सामना गर्न सबै लागि परौँ अहिले सत्तामा जे देखा परिरहेको छ संघीयता खर्चालु भयो संघीयता यो भयो त्यो भन्ने जो खालको चुनौतीका क्वेसनहरू उठिरहेका छन् यसलाई सामना गरौँ अगाडि बढौँ अनि मात्र हाम्रो अधिकारहरू त्यो प्राप्त ढङ्गले प्रयोग गर्न सक्छौँ भन्ने मलाई लाग्छ सामना गर्ने सँगसँगै व्यवहारबाट परिवर्तन गरेर देखाउने कुरा पनि होला यसलाई धन्यवाद म मन्जु कहाँ आएँ अब खर्चको स्थितिको कुरा गर्ने हो भने 13 कुरा गर्दै हुनुहुन्छ पार्टीको प्रतिबद्धता र यो 13% खर्चलाई यो केही महिना मात्र बाँकी छ यसलाई बढाउने कुराको बारेको आफ्नो प्रतिबद्धता सुनाइदिनुहोस् अनि म कार्यक्रम अन्त्यतिर लाग्छु मैले समस्याहरू पनि यहाँहरूलाई निवेदन गरेँ हिजोसम्म 13.07% पुँजीगत खर्च भएको छ अब यसलाई युद्ध स्तरमा द्रुततर गतिले यो खर्च कसरी गर्न सकिन्छ भन्ने कुरा मा सरकार प्रतिबद्ध छ र त्यसमा लागिरहेको स्थिति म यहाँ स्मरण गराउन चाहन्छु र यसका निम्ति केन्द्र सरकारले पनि गरिदिनुपर्ने काम गरिदिनुपर्छ किन भन्दा प्रदेश सरकारले आफै कर्मचारीहरू राख्न सक्ने र पदपूर्ति गर्न सक्ने प्रावधान भएर पनि अवरुद्ध भएको अवस्था पनि छ र केन्द्र सरकारले खटाएको स्थिति पनि छैन त्यसो भएको हुनाले हामीसँग प्राविधिक कर्मचारीहरूको पनि नितान्त अभाव छ यसका लागि पनि लोकसेवा आयोगले रोकेको स्थिति छ त्यो पनि गर्न सकेको स्थिति छैन र म के भन्न चाहन्छु भनेर भन्दाखेरि अबको 5 महिनाभित्र त्यसै पनि हाम्रो प्र्याक्टिस त अन्तमा बढी खर्च गर्ने छँदैछ हामीले विगतलाई स्मरण गर्दाखेरि पनि थाहा भइहाल्छ त्यसो भएर हामी यसलाई पुरा गर्ने म यहाँहरूको अगाडि प्रतिबद्ध हुन चाहन्छु र यसको साथसाथै अलिकति म के कुरा गर्न चाहन्छु भनेर भन्दा जस्तै सङ्घीयताका विषयमा अलिकति प्रश्न उठ्यो सङ्घीयता खर्चिलो हो भन्ने खर्च कति हुन्छ भन्ने कुरो ठुलो होइन आम्दानी कति गर्न सकिन्छ भन्ने कुरो महत्त्वपूर्ण कुरा हो आम्दानी गर्न सकेपछि खर्च त गर्नै पर्छ नि हामीसँग त भएको पनि खर्च भएको छैन अहिलेसम्म त्यसो भएको हुनाले सङ्घीयताका मेरिट्स पनि छन् डिमेरिट्स पनि छन् ओभर गभर्मेन्ट पनि हुनसक्छ आपसमा खिचातान प्रदेशको विषयमा त्यस किसिमको तनाव पनि हुनसक्छ कहिलेकाहीँ साम्प्रदायिक कुराहरू पनि उठ्न सक्छन् कहिलेकाहीँ हामी स्वतन्त्र हौँ अलग राज्य हौँ भन्ने पनि हुनसक्छ यस्ता किसिमका कुराहरू आउन सक्छन् तर हामीलाई संविधान प्राप्त भइसक्यो सङ्घीयता हाम्रो आँगनमा आइसक्यो त्यो भएको हुनाले यसलाई स्ट्रेन्थेन कसरी गर्ने
यसलाई सस्टेन कसरी गर्ने भन्ने कुरो नै आज हाम्रा अगाडि महत्त्वपूर्ण विषय हो र सबैले यसैमा लाग्नुपर्छ भन्ने कुरो हामीले महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। अस्ट्रेलियामा 15 सदन छन्, उनीहरूले खर्च धानेकै छन्। हामीले 7 प्रदेशमा आफ्नो देशलाई संघात संघहरू बनाएर काम गरिरहेको स्थिति छ, यसको आलोचना होइन। त्यो कुरा भन्दै गर्दा प्रदेशको आमदानी जसरी बढ्दै जानुपर्ने हो त्यो चाहिँ बढ्या त देखिँदैन। प्रदेशको आमदानी बढाउने अभ्यास भइरहेको छ, यसका स्रोतहरू के कति हुन सक्छन्। जस्तो म मन्त्री भएर बहाली हुने दिनमा नै मैले पहिलो निर्णय के गरेँ भनेर भन्दाखेरि स्रोत पहिचान कसरी गर्न सकिन्छ त्यसका लागि टास्क फोर्स बनाएर हामी त्यो गर्दैछौँ। र अनेक अवरोध त छँदैछन्। अघि हामीले बाँके बर्दियाको कुरा पनि गऱ्यौँ, बाँके बर्दिया हामीसँग भएको भए यहाँको स्रोत बढ्न सक्ने स्थिति थियो, त्यो हामीसँग भएन। त्यस्तै किसिमले यहाँ अरू के किसिमका स्रोतहरू हुन सक्दछन् र हामीले आन्तरिक आम्दानी बढाउन सक्छौँ भन्ने कुरालाई लिएर हामी प्रयासरत छौँ र हामी त्यो गरेर देखाउँछौँ। र एक सरकारको मन्त्रीका हैसियतले जनताका समस्याहरू जनताको सेवा गर्न जनताका आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि हामी लागि पर्छौँ, यही कुरा म यहाँहरूसँग वचनबद्ध हुन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद आजका तिनैजना अतिथिलाई, धन्यवाद तपाईँहरूलाई। मैले तपाईँहरूसम्म प्रश्न लिएर अलि यसलाई अझै पेचिलो बनाऊ भन्ने चाहना त मनभरि थिए तर समयले गर्दा सकिनँ, त्यसको लागि फेरि माफी चाहन्छु। आजका हाम्रा अतिथि नेपाली कङ्ग्रेस कर्णाली प्रदेशका सभापति ललित जङसाई, नेकपा एमाले कर्णाली प्रदेशका अध्यक्ष विनोद शाह, नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश अध्यक्ष विमला केसी, सबैलाई धन्यवाद।